समयसँगै हरेक कुरा बदलिन्छ, कहिले साथी, कहिले सम्बन्ध त कहिले आफ्नो मन पनि। राम्रो छु भनेर घमण्ड नगर्नुहोस्, यहाँ पूजा कालो काकको गरिन्छ, रङ्गिन मयूरको होइन। जब कसैले तपाईँको कपी गर्छ भने सम्झनुहोस्, तपाईँ सफल हुँदै हुनुहुन्छ। सानोमा आमाले सुन्नु भएन कि भनेर रोइन्थ्यो, अहिले आमाले नसुने हुन्थ्यो भनेर रोइन्छ। मानिसको सोच र नियत समयअनुसार बदलिरहन्छ। चियामा झिङ्गा पर्यो भने चिया फाल्छन्, अनि हिउँमा झिङ्गा पर्यो भने झिङ्गा फाल्छन्। जिन्दगी भनेको आफैले कोरेर बनाउने तस्विर रहेछ। मिहिनेत गरे चित्र, अल्छी गरे विचित्र। त्यस बेला हातमा घडी थिएन तर मसँग प्रशस्त समय थियो। अहिले हातमा घडी त छ तर मसँग समय छैन। सिक्का स्वर मचाउने गर्छ तर नोट शान्त हुने गर्छ। त्यसैले जब तपाईँको महत्व बढ्छ, शान्त हुने गर्नुहोस्, किनकि आफ्नो हैसियतको स्वर मचाउने जिम्मा तपाईँभन्दा कम महत्व भएकाहरूको हो। र सानो कमिलाले तिम्रो खुट्टामा टोक्न सक्छ तर तिमीले कमिलाको खुट्टामा टोक्न सक्दैनौ। त्यसैले जीवनमा कहिले पनि कसैलाई सानो नसम्झनु, किनकि उसले गर्न सक्ने काम तिम्रो लागि असम्भव पनि हुन सक्छ। ठुलो मान्छे बन्नु राम्रो कुरा हो भने राम्रो मान्छे बन्नु ठुलो कुरा हो।